दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। दर्शकबिन यति बेला कम्युनिस्ट नेताबाट अब देश नचल्ने र देश यति बेला बर्बादीको बाटो हिँडिरहेको महसुस 3 करोड नेपाली जनताले गरेको अवस्था छ। शीर्ष नेताहरूले अरबौं रुपियाँ भ्रष्टाचार गरे पनि अहिलेको सरकारले ढाकछोप गरिरहेको अवस्था रहेको छ। स्थानीय तहमा भ्रष्टाचारको बर्मा लुट भएको छ। भर्खरै मात्र प्राप्त जानकारी अनुसार एक पिस साबुनको 3800 रुपियाँ देखाइएको छ। दर्शकबिन यसैबीच स्मार्ट लाइसेन्स ठेक्कामा 10 करोड रुपियाँ भ्रष्टाचार भएको प्रमाणित भएको छ। यातायात विभागले विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको ठेक्का प्रक्रियामा 10 करोड रुपियाँ चलखेल गरेर महँगो कम्पनीलाई ठेक्का दिएको प्रमाण बाहिरिएको छ। एउटा कार्ड छपाई बापत $0.59 प्रस्ताव गरेको मलेसियन कम्पनी आइसेरललाई पाखा लगाएर $1.1 मूल्य प्रस्ताव गरेको भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्ट्सलाई ठेक्का दिएर 10 करोड भ्रष्टाचार गरेको यति बेला प्रमाण भेटिएको छ। मलेसियन कम्पनी आइरेस एसियन प्रान्त क्षेत्रकै सबैभन्दा गुणस्तरीय छपाई गर्ने कम्पनी हो। विभागले 3 महिना अघि सुरु गरेको उक्त ठेक्का प्रक्रियामा 3 वटा कम्पनीले सहभागिता जनाएका थिए। ती मध्ये भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्स सबैभन्दा धेरै $1.1, फ्रान्सको सेल्फ एसएसएले $0.80 तथा मलेसियन कम्पनी आइरेसले एउटा कार्ड छपाई बापत $0.59 मात्र गरिदिने प्रस्ताव पेश गरेको थियो। आइरेसले प्रस्ताव गरेको प्रति कार्ड छपाई मूल्य सबैभन्दा कम थियो, तर विभागका महानिर्देशक गोगन बहादुर हमालले आइरेसलाई अयोग्य ठहराए। एउटै कार्डमा $0.21 बढी मूल्य प्रस्ताव गर्ने कम्पनीले छपाईको ठेक्का सुम्पिने गरी आशय पत्र दिए। दर्शक पनि हेर्नुहोला, नेपालमा यति ठुलो भ्रष्टाचार भइरहेको अवस्था छ। उक्त टेन्डर खुलाउँदा 14 लाख पासपोर्ट छपाईका लागि भए पनि यसको सम्झौता अवधि 5 वर्ष हुने र यो अवधिसम्म आवश्यक पर्ने सबै कार्ड सोही मूल्यमा छपाई गर्नुपर्ने प्रावधान बोलपत्रको डकुमेन्टमा रहेको छ। यो हिसाबले 5 वर्षसम्म करिब 40 लाख कार्डको माग हुनेछ। महँगो कम्पनीलाई ठेक्का दिँदा 40 लाख कार्डमा प्रति कार्ड 21 सेन्ट महँगो मूल्य पर्न आउँछ, जुन करिब $8,40,000 हो। अहिलेको विनिमय दर अनुसार यसको मूल्य करिब 10 करोड रुपियाँ हुन आउँछ। यसरी महँगो मूल्य टेन्डर गर्ने कम्पनीलाई छनौट र हमालले 10 करोड बराबरको अनियमितता गरेको विभागका कर्मचारीले नै आरोप लगाउन थालेका छन्। यति मात्र होइन, यसको मुख्य उद्देश्य लाइसेन्स बनाउने सबै नेपालीको गोप्य डाटा भारतलाई सुम्पेर अतिरिक्त लाभ आर्जन गर्ने गरी गोप्य सम्झौता भएको पनि कर्मचारीहरूले आरोप लगाउँदै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भने यसको बारेमा कुनै पनि चासो र विषयगत सम्बन्धी कुनै पनि विषय नलिई कानमा तेल हालेर बसिरहेको अवस्था छ। हमालले सबैभन्दा कम मूल्य प्रस्ताव गर्ने आइसेर कम्पनीलाई कुनै पनि कारण बिना अयोग्य घोषणा गरेर विभागले त्यो भन्दा महँगो मूल्य आवेदन गर्ने कम्पनीको आवेदनलाई स्वीकृति गरेको छ। टेन्डर प्रक्रियाको लुप होप हो के हो भने टेन्डरको मूल्याङ्कनकर्ताले कुनै पनि कम्पनीलाई योग्य र अयोग्य करार गरिदिन सक्छन्। त्यसका लागि कुनै पनि कारण खुलाउन समेत पर्दैन। सामान्यतया पूर्ण योग्यता पूरा गरेका कम्पनीको प्रतिस्पर्धा गुणस्तर भन्दा बढी मूल्य नै हुने गर्छ, तर यहाँ सबैभन्दा कम मूल्य कबूल गर्ने 9L10 कम्पनीलाई अयोग्य करार गर्नुले सो कम्पनीको प्राविधिक पक्षमाथि मूल्याङ्कनकर्ताले अविश्वास गरेको भन्ने देखिएको छ। दर्शकबिन आइरेस कम्पनी एसिया पेसिफिक क्षेत्रकै सबैभन्दा राम्रो मानिने कम्पनी हो। मलेसियाको उक्त कम्पनीले दक्षिण एसियाका विभिन्न देशहरूमा आफ्नो कारोबार गर्दै आएको छ। 2 महिना अघि मात्रै 1 करोड 50 लाख पासपोर्ट छाप्न $27.54 मिलियन को ठेक्का पाएको थियो। अन्तर्देशीय आतंकवादी क्रियाकलापको लागि निकै संवेदनशील मानिने भारतको राजधानी निर्माण गर्ने उक्त कम्पनीलाई नेपालको सवारी चालक अनुमति पत्रको छपाईका लागि भने अयोग्य करार गरिएको छ। किनभने दर्शकबिन नेपालमा ठुलो नै भ्रष्टाचार हुने गरेको छ र नेपाली नेताहरूले यसै बापत कमिसन खाने पनि नेपाली
नेताहरूलाई निकै ठूलो आरोप लाग्दै आएको अवस्था रहेको छ। लाइसेन्स छपाईमा यातायात व्यवस्था विभागले 2 करोड मूल्य अनुमान गरेको थियो। न्यून बिडिङको सामान्य आउन नदिन अनुमति मूल्यमा 85% भन्दा कम मूल्य कबूल गर्ने पर्फर्मेन्स वान्ड हाल्नुपर्ने सार्वजनिक खरिद ऐनमा गरिएको व्यवस्था अनुसार सबैले त्यस्तो वान्डको व्यवस्था समेत गरेका थिए। त्यसो त कार्डको टेन्डरमा सहभागी भएका 3 वटै कम्पनीलाई 2 महिना अघि नै कार्डको नमुना पठाउन भनिएको थियो। सबैले तोकिएको समयमै कार्ड नमुना विभागमा पठाएका थिए, तर नमुना पठाएको बढी मूल्य कबूल गर्नेलाई ठेक्का दिनकै लागि 2 महिनासम्म बोलपत्र प्रक्रियालाई अल्झाएर राखिएको थियो। यसबारे जानकारी लिन खोज्दा विभागका महानिर्देशक हमाल सम्पर्कमा समेत आउन नचाहेको अवस्था रहिरहेको छ। दर्शकबिन नेपालमा स्मार्ट लाइसेन्स ठेक्कामा 10 करोडको भ्रष्टाचार भएको छ। नेपालीको गोप्य डाटा समेत भारतलाई बिक्री गर्न हमालको सेटिङ रहेको देखिएको छ। उता मलेसियन कम्पनीले सस्तोमा छपाई गर्ने कबूल गर्ने ठेक्का पाएनन् भने महँगोलाई भारतीय कम्पनीलाई ठेक्का दिएको छ। दर्शकबिन यस्तो भ्रष्टाचारी नेता अर्थात् भ्रष्टाचारी कर्मचारीलाई जेलमा सडाएर झुन्डाएर मार्नु अवस्था र सरकारले हेरेको हेरै गर्छ भने अब हामी नेपाली जनता अर्थात् युवाहरूले यस्ता भ्रष्टाचारीहरूलाई झुन्डाएर जिउँदै मार्ने अवस्था आइरहेको देखिएको छ। दर्शकबिन तपाईहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यति बेला नेपालमा नेपाल सरकारले ठुलो हेरिरहेको अवस्था रहेको छ, तर स्थानीय तहमा र नेपाल सरकारमा भ्रष्टाचारको बलमालुट भइरहेको अवस्था छ। जनताका लागि महामारी बनेको कोभिड केही जनप्रतिनिधिका लागि भने कसरी मौका बनिरहेको छ। एउटा अर्को उदाहरण सप्तरीको बेदेर वासायन नगरपालिकाले प्रस्तुत गरेको छ। यो नगरपालिकाले 30 रुपैयाँ पर्ने लाइभ वे साबुनलाई 3000 तिरेको विवरण तयार पारेको छ। त्यस्तै क्याबिनेट व्यवस्थापनका नाममा किनिएका दर्जनौं सामग्रीमा धुकुटीबाट लुट मचाइएको खबर आजको दैनिक पत्रिकाले समेत प्रस्तुत गरेको छ। कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहले गरेको खर्च सार्वजनिक गर्न केन्द्रबाट ताकेता भएपछि बुधबार सायन नगरपालिकाले बुधबार खर्च सार्वजनिक गरेको थियो। नगरपालिकाले कुल 2 करोड 21 लाख रुपैयाँको विवरण सार्वजनिक गरेको थियो, जसमा एउटा लाइफ बोय साबुनको 3831 रुपैयाँ खर्च भएको विवरण समेत प्रस्तुत गरेको थियो। दर्शकबिन यो एकदमै निर्लज्ज गणतन्त्र सरकारको निर्लज्ज प्रस्तुति हो। दर्शकबिन तपाईहरूले यसको बारेमा सबै शीर्ष नेताहरूलाई आफ्नो मनमा लागेको प्रतिक्रिया हाम्रो युवा नेपाली युट्युब च्यानललाई गरिदिनु होला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई लाइक र शेयर गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।